हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल इकेटिएम बजार अनलाइन सपिङमा तपाईँलाई स्वागत छ। आज इकेटिएम बजार अनलाइन सपिङले लिएर आएको छ नयाँ प्रोडक्ट, जुन प्रोडक्ट तपाईँले मार्केटमा एकदमै धेरै पाउन सक्नुहुन्छ। अहिले जताततै एकदम राम्रो फिचर छ, राम्रो क्यामेरा छ, प्लस राम्रो रोम छ, एन्ड ब्याट्री ब्याकअप झन् त्योभन्दा राम्रो छ भनेपछि 6.8 इन्चको डिस्प्ले पनि छ, ठुलो डिस्प्ले छ भने चाहिँ राम्रो छ। म तपाईँलाई यसलाई अनबक्सिङ गर्दैछु। बाँकी म अहिले यसको फिचर हल्का तपाईँलाई भन्छु र यो कतिमा पाउँछ, कतिमा पाउँछ र कहाँबाट पाउँछ, अनि यसको म कमेन्ट बक्समा तपाईँलाई सबै राख्नेछु भनेपछि यो हेरेर तपाईँले चाहिँ यसलाई पर्चेस गर्नु होला। तपाईँलाई मन पर्यो भने चाहिँ पर्चेस गर्नु होला, नत्र यसको रिभ्यू चाहिँ हेर्नु होला। एकदम राम्रो फोन छ, चिपेस्ट रेटमा यो फोन रहेको छ। यसको क्यामेरा कुरा गरौँ, क्यामेरा यसको 48 मेगापिक्सल क्यामेरा छ, ब्याक क्यामेरा भनेपछि 16 मेगापिक्सल चाहिँ फ्रन्ट क्यामेरा छ, अनि ब्याट्री छ यसको 5000 एमएचको, जुनमा तपाईँले आजभोलि नयाँ फोनहरूमा नयाँ जुन पनि फोनहरूमा तपाईँले जति नै महँगो फोन किने पनि 5000 एमएचको ब्याट्री रहेको हुन्छ, जुनमा यो सेम त्यही तपाईँले 50,000मा किनेको मोबाइल र यसमा किनेको ब्याट्री ब्याकअप सेम नै हुनेछ। यसमा पनि 5000 एमएचको ब्याट्री छ भने चाहिँ राम्रो ब्याट्री ब्याकअप छ। अनि बाँकी रह्यो यसको डिस्प्लेको कुरा, डिस्प्ले यसको 6.8 इन्चको एचडी डिस्प्ले छ, त्यो पनि एकदमै बवाल छ। अनि बाँकी अब यसमा चार्जिङको कुरा गरौँ, चार्जिङ यसमा 18 वाटको चार्जिङ, फास्ट चार्जिङ छ, अनि सीपोर्ट युज हुन्छ यसमा, सीपोर्ट चार्जिङ हो भनेपछि। अनि साइड माउन्टेड फिङ्गर सेन्सर प्रिन्ट छ, तपाईँले साइडबाट फिङ्गर प्रिन्ट गर्न सक्नुहुन्छ सेन्सरबाट। एकदमै राम्रो छ, नयाँ अपडेट फिचरहरू आएको छ। बेन्कोको S1 हेर्नु होला। अहिले यो प्रोडक्ट तपाईँलाई एकदमै मनपर्छ। यसको ओन्ली प्राइस भनेको 16,000मा पाउनुहुन्छ तपाईँले, 16,000 मात्रै अनलाइन रेट। तपाईँले मार्केटमा वा रिटेल प्राइसमा जहाँ पनि तपाईँले 16,000मा यसलाई पाउन सक्नुहुन्छ। म तपाईँलाई यसलाई अनबक्सिङ तपाईँलाई भिडियोमा स्टप नगरेर नै तपाईँलाई यसको भिडियो देखाउँछु। यसमा 100 डेज रिप्लेसमेन्ट ग्यारेन्टी पनि छ। तपाईँले 100 डेजसम्म यो फोन केही पनि प्रब्लम भयो भने तपाईँले कम्पनीले यसलाई रिप्लेसमेन्टको पनि अर्डर लगेको छ भने चाहिँ फोन एकदमै जेन्युन छ, अनि देख्दा तपाईँलाई एकदम मनपर्छ। म तपाईँलाई यो फोन अनबक्सिङ गर्दैछु। फोन चाहिँ तपाईँको अगाडि नै यसलाई अनबक्सिङ गर्न चाहन्छु। म तपाईँलाई फोनको लुक चाहिँ देखाउँछु फर्स्टमा गाइज। फोन एकदमै मलाई भिडियो बनाउँदा चाहिँ हल्का यसमा कट गर्नु मन राम्रो लाग्दैन, डाइरेक्टली बनाउनु हो। अनि हाम्रो इकेटिएम बजार अनलाइन सपिङमा तपाईँहरूले नयाँ कभरहरू, नयाँ चार्जरहरू, नयाँ प्रोडक्टहरू, एसेसरिज, इलेक्ट्रोनिक डिभाइसको एसेसरिजहरूको बारेमा त्यसमा हामीले भिडियोहरूको रिलहरू बनाएर राख्ने गरेका छौँ। तपाईँले कभरहरूको बारेमा हरेक चिजहरू त्यसमा यो मैले गाइज अनबक्सिङ गरेँ यसलाई, म तपाईँलाई देखाउँदैछु अनबक्सिङ गर्दा। यो यसमा रहेको छ भनेपछि यसमा खास तपाईँले पाउन सक्नुहुन्छ कभरहरू, अनि कभर पाउन सक्नुहुन्छ भने चाहिँ एउटा अनलाइनको बिल पाउन सक्नुहुन्छ, यसमा वारेन्टी कार्ड पाउन सक्नुहुन्छ। अनि बाँकी यसमा माथि यसमा एउटा टेम्पर ग्लास, प्लास्टिकको टेम्पर ग्लास पनि फ्री पाउन सक्नुहुन्छ। अनि फोन यस्तो रहेको छ गाइज, बेन्कोको एयरफोन दामी फोन छ, जुन फोनमा तपाईँलाई म सर एकचोटि पढेर सुनाउँछु। मैले भनेको र तपाईँलाई अब रियलिटीमा कम्पनीले यसमा टाइप गरेको छ 48 मेगापिक्सल ट्रिपल रियर क्यामेरा, 3वटा क्यामेरा छ त्यहाँभित्र, तपाईँलाई 2टा पोर्ट मात्र देख्नु, तर 3 क्यामेरा छ त्यहाँभित्र। अनि 16 मेगापिक्सल फ्रन्ट क्यामेरा छ, अनि 6.8 इन्चको एचडी प्लस पन्च होल डिस्प्ले छ, अनि 6+5 GB ऱ्याम छ, अनि 128 GB रोम छ, अनि 5000 एमएचको पोलीको ब्याट्री छ, 18 वाट फास्ट चार्जर, टाइप सी पोर्ट, एन्ड्रोइड 13 सिस्टम यसमा रहेको छ भनेपछि फोन म तपाईँलाई फाइनली ओपन गरेर देखाउनेछु गाइस। हेर्नुहोस् है, फोन एकदमै राम्रो छ। यसमा फोन यस्तो रहेको छ बिग साइजमा, यसलाई पनि म खोलेर देखाउँछु। बाँकी रह्यो यसमा एउटा एयरफोन पनि छ, विशेषता आजभोलिको कुनै पनि फोनमा एयरफोन हुँदैन मोबाइलहरूमा। यसमा तपाईँलाई एयरफोन, एउटा चार्जर, अनि एउटा डाटा केबल छ। अनि फोनको फाइनली अनबक्सिङ गरेर गाइस एकदमै राम्रो छ फोन। यो प्राइस पनि तपाईँलाई साह्रै मन पर्न सक्छ, एकदम खतरा छ यसको क्यामेरा क्वालिटी। यसमा नि 48 मेगापिक्सल क्यामेरा, अनि यसमा ट्रिपल क्यामेरा छ है।
भनेपछि फोनको लुक यस्तो छ गाइज। बिन्कोको S1 ओन्ली 16,000, ओन्ली 16,000 में बिन्कोको S1 फोन 6GB प्लस 5GB ऱ्याम प्लस ऱ्याम छ भने चाहिँ 128GB स्टोरेज इन्टरनल स्टोरेज छ। अनि फोन एकदम राम्रो छ, HD डिस्प्ले छ, क्यामेरा यसमा अनि प्रो क्यामेरा प्रोमा पनि छ अनि पोर्ट्रेट मोड पनि पाउन सक्नुहुन्छ तपाईले। पोर्ट्रेट मोड पनि छ अनि क्याप्चर नर्मल भइहाल्यो यसमा अनि भिडियोको लागि भिडियो छ। मोरमा चाहिँ तपाईले फेसिलिटिजहरु स्लो मोसन पनि छ यसमा अनि क्यूआर अल्ट्रा क्लियर म्याक्रो पनि छ, टाइम स्पेस नाइट मोड सबै छ गाइस। देख्दा एकदम राम्रो छ मोबाइल। तपाईले साइडमा फिंगरप्रिन्ट सेन्सर माउन्ट फिंगरप्रिन्ट छ अनि अन अफ भइहाल्यो। यो यतातिर अन अफ भयो अनि सिम इन्जेक्टर यतातिर छ यसमा भने चाहिँ फोन। यो त थियो गाइज बिन्कोको यो त थियो गाइज बिन्कोको S1। तपाईले बाँकी रेडमीमा पनि अहिले एकदम सस्तो फोन छ। म बाँकी रेडमीको 12C पनि तपाईलाई अनबक्सिङ गर्नेछु, त्यो पनि ओन्ली 16,000 को छ। त्यसलाई पनि तपाईले त्यसको पनि अनबक्सिङ गर्नेछु, त्यो पनि एकदम राम्रो लागेको छ। मार्केटमा धेरै त्यो तपाईलाई मिल्दैन, तै पनि म त्यसको अनबक्सिङ गरेर अब अहिले रिलन्चमा फेरि पाउन सक्नुहुन्छ, तपाईले लिन सक्नुहुन्छ। अनलाइन अर्डरहरु केबाट पनि तपाईले लिनु छ भनेपछि तपाईले हाम्रो इकेटिएम बजार अनलाइन सपिङमा गएर कमेन्ट बक्स फेसबुक पेजहरुदेखि लिएर युट्युब च्यानलमा तपाईले हाम्रो अर्डर गर्नको लागि तपाईले मेसेज गर्न सक्नुहुन्छ। अनि बाँकी तपाईले कमेन्ट बक्समा मलाई चाहिँ यसको अरु कुनै पनि मोबाइलहरुको रिभ्यु गर्नु छ या अनबक्सिङ गर्नु छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म त्यो मोबाइललाई अवश्य पनि रिभ्यु गर्नेछु गाइस। बाँकी तपाईले हाम्रो च्यानललाई यदि मन पराउनुहुन्छ भने चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला गाइस। बाइ बाइ।